हेलो एभ्रिवान नमस्ते, तपाईहरु सम्पूर्णलाई सीआरटी नेपालमा स्वागत छ। ओके साथीहरु, आज पनि मैले तपाईहरुको लागि एकदमै राम्रो अर्निङ एप्लिकेसन लिएर आइसकेको छु। साथीहरु, तपाईले यो एप्लिकेसनबाट धेरै राम्रो अर्निङ गर्न सक्नुहुन्छ र साथीहरु कुन एप्लिकेसन हो, यसबाट कसरी कमाउने भन्ने बारेमा म तपाईलाई पुरा जानकारी भिडियोमा गराउने छु। त्यसैले साथीहरु, तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई प्लिज लाइक गरिदिनु होला र तपाईले यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर छेउरेको बेल आइकन पनि इनेबल गरिदिनु होला। ल त ढिला नगरी अब भिडियो सुरु गरौँ। ओके साथीहरु, तपाईले यो एप्लिकेसनबाट पैसा कमाउनको लागि सिम्पली तपाईले सबभन्दा पहिला तल डिस्क्रिप्सन बक्समा मैले एप लिंक भनेर राखेको छु, त्यो एप लिंकमा क्लिक गर्नु होला। त्यो एप लिंकमा क्लिक गरिसकेपछि तपाई सिधै प्ले स्टोरमा रिडाइरेक्ट हुनुहुनेछ र साथीहरु, तपाईले प्ले स्टोरमा आइसकेपछि तपाईले यस एप्लिकेसनलाई देख्नुहुनेछ। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर टास्क कि प्ले लर्न एन्ड फन विथ अनलाइन भनेको छ। तपाईले अर्थात यहाँनिर सर्च बारमा गएर यहाँनिर टास्क कि भनेर सर्च गर्नुभयो भने पनि यसलाई भेट्टाउनुहुन्छ र साथीहरु, यसको रेटिङ हेर्नु भने तपाईले यहाँ देख्न सक्नुहुन्छ 4.6 स्टार यसको रेटिङ रहेको छ र त्यसपछि 10K प्लसले यसलाई डाउनलोड गरिसकेका छन्। र त्यसैगरी साथीहरु, यसमा कमेन्ट हेर्नु भने सब पोजिटिभ कमेन्ट मात्र देख्नुहुन्छ तपाईले। जस्तै यसले भनेको छ नाइस एप्लिकेसन फर इन्कम मनी, इट्स 100% सेभ एन्ड गिभ मनी, 100% पेमेन्ट भनेको छ। सबैले राम्रो राम्रो मात्र कमेन्ट गरेका छन्। यसमा यहाँबाट पनि बुझ्न सकिन्छ कि यो राम्रै एप्लिकेसन हो भनेर। सिम्पली तपाईले सबभन्दा पहिला यसलाई इन्स्टल गर्नुहोस्। ओके, र इन्स्टल गरिसकेपछि अब तपाईले यसलाई ओपन गर्नुहोस् र यो पनि भइसकेपछि साथीहरु, तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। ओके, तपाईले यहाँनिर इमेल र पासवर्ड राखेर यसरी लगइन गर्न सक्नुहुन्छ। अर्थात तपाईले सबभन्दा पहिला यसलाई साइन इन गर्नुपर्ने हुन्छ र तपाईले यसलाई साइन इन गुगलबाट पनि यसरी लगइन गर्न सक्नुहुन्छ। ओके, सिम्पली यहाँनिर म गुगलबाट लगइन गर्छु। गुगलबाट लगइन गर्नको लागि यहाँनिर लास्टमा साइन इन भन्ने अप्सन छ गुगलको, यो साइन इनमा क्लिक गर्नुहोस् र त्यसपछि साथीहरु, तपाईले साइन इनमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा जति पनि यहाँनिर जीमेल आइडी छन् यहाँनिर शो गराउने छ। तपाईले कुनै पनि एउटा जीमेल आइडी चुज गर्नुस्। ओके, यहाँनिर म एउटा चुज गर्छु। र साथीहरु, तपाईले जीमेल आइडी चुज गरिसकेपछि यहाँ तपाईलाई रिफरल कोड राख्नुस् भनेर आफ्नो यो रिफरल कोड राख्नुभयो भने तपाईले 1000 पोइन्ट्स सुरुमा फ्रीमा पाउनुहुन्छ। त्यसैले साथीहरु, तपाईले यसलाई नबिर्सेर राख्नु होला। ओके 0 तपाईले साइडमा पनि देखिराख्नु भएको छ, यो यसले तपाईले जस्ताको तस्तै राख्नु होला। यो राख्नुभयो भने तपाईले 1000 पोइन्ट्स फ्रीमा पाउनुहुन्छ। ओके, र साथीहरु, तपाईले यो राखिसकेपछि यहाँ सबमिट भन्ने अप्सन देख्नुहुन्छ, यो सबमिटमा यसरी क्लिक गरिदिनुहोस्। र त्यसपछि साथीहरु, तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हामी यसको होम मेनुमा आइसकेका छौं। यहाँ तपाईले देखिराख्नु भएको र त्यसपछि साथीहरु, तपाईले यहाँ टपमा हेर्नुहोस् त यहाँनिर 1044 पोइन्ट भएको छ र 1000 पोइन्ट्स यहाँनिर मैले सुरुमा रिफर कोड राखे बाबत आएको हो भने यहाँनिर 44 पोइन्ट मैले एकचोटी भिडियो हेरेको थिएँ, एकचोटी यहाँनिर मैले स्पिन गरेको थिएँ, त्योबाट आएको भएको छ। र त्यसपछि साथीहरु, यहाँनिर तपाईको ब्यालेन्स यहाँनिर मेरो ब्यालेन्स अहिले 0.2। र त्यसपछि साथीहरु, तपाईले यसमा अर्निङ गर्नको लागि यसमा अप्सनहरु धेरै छन्, जस्तो कि यहाँनिर टास्क एक्टिभिटी भनेर नाम दिएको छ र त्यसपछि यसमा रिड न्यूज, त्यसपछि क्याप्चा टाइप, त्यसपछि स्पिनर र त्यसपछि वाच नाउ। जस्तो कि साथीहरु, तपाईले न्यूजहरु रिड गरेर यसमा अर्निङ गर्नको लागि यहाँनिर रिड न्यूज भन्नु होला र यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईलाई गेट बोनस भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनु होला। यो यहाँनिर साथीहरु, यो विदेशी एप्लिकेसन हो, अर्थात अर्कै देशको एप्लिकेसन हो, त्यसैले यसमा ल्याङ्ग्वेज अलिकति फरक छ हैन, तर यसले पेमेन्ट चाहिँ 100% पेमेन्ट दिइरहेको छ। एकदम राम्रो एप्लिकेसन छ। यहाँ मलाई एउटा एड बजेको छ, यो म एडलाई कट गरिदिन्छु। र साथीहरु, तपाईले यसमा यहाँनिर ल्याङ्ग्वेज अलग देख्नुहुन्छ किनकि साथीहरु, यो विदेशी एप्लिकेसन हो, त्यसैले यहाँनिर ल्याङ्ग्वेज अर्कै किसिममा छ हैन, यसमा हामीलाई कुनै पनि फरक परेन। अब तपाईले यसमा यहाँनिर रिड मोर भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर कलेक्ट कुन भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले एउटा सानो एड बज्नेछ, यो एडलाई तपाईले अन्तिमसम्म हेर्नु होला है त। जब तपाईले यो एड अन्तिमसम्म हेर्नुहुन्छ त्यसपछि तपाईको मोबाइलमा यहाँनिर कुइनहरु एड हुनेछन्। ओके साथीहरु, तपाईले एडलाई अन्त्यसम्म हेरिसकेपछि यहाँ माथि इन्टु भन्ने अप्सन छ, इन्टु भन्ने अप्सनमा क्लिक गरेर यसलाई कट गरिदिनुहोस्। ओके यहाँनिर र त्यसपछि साथीहरु, यहाँनिर अर्को अप्सन छ अर्निङ गर्नको लागि। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ क्याप्चा टाइप भन्ने अप्सन छ, यो क्याप्चा टाइपमा यसरी क्लिक गर्नुहोस्। क्याप्चा टाइपमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले क्याप्चा देखाउनेछ। ओके यहाँनिर 3A2ZAT यहाँनिर तपाईले जस्ताको त्यस्तै यसमा राख्नुपर्ने हुन्छ, 3a त्यसपछि 2 त्यसपछि क्यापिटल Z त्यसपछि 8 त्यसपछि क्यापिटल ए हैन यसलाई फिल गरिसकेपछि यहाँनिर सबमिट भन्ने अप्सन छ यो सबमिटमा क्लिक गरिदिनुस् यहाँनिर कंग्रेचुलेसन यू हैव वोन कलेक्ट योर क्वीन भनेको छ यसमा कलेक्ट क्वीनमा क्लिक गरिदिनुस् कलेक्ट क्वीनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईलाई एड भन्छ तपाईले यसलाई कट गर्न पनि सक्नुहुन्छ यहाँनिर माथि भन्ने अप्सन छ यसमा क्लिक गरेर तपाईले देख्न सक्नुहुन्छ माथि 1066 यहाँनिर बढिसकेको छ यसरी साथै तपाईले यसमा अनलिमिटेड क्याप्चा फिल गर्न सक्नुहुन्छ यहाँबाट पनि तपाईले आफ्नो क्वीनलाई बढाउन सक्नुहुन्छ र त्यसपछि यहाँनिर म यसलाई ब्याक गर्छु र त्यसपछि साथै यसमा अर्को अप्सन छ यहाँनिर स्पिनर भन्ने अप्सन छ ओके यहाँनिर स्पिनरमा यसरी क्लिक गर्नुस् र स्पिनरमा क्लिक गरिसकेपछि यहाँनिर स्पिन अवेलेबल 3 भनेको छ तीनवटा स्पिन हामीले यसमा अहिले अवेलेबल छ भनेको यहाँनिर स्पिन प्ले स्पिन भन्ने अप्सनमा क्लिक गर्नु यहाँनिर प्ले स्पिनमा क्लिक गर्नुभयो भने यहाँनिर हेरौँ कति पर्छ हैन ओके यहाँनिर हामीलाई 10 परिसकेको छ ओके यहाँनिर तपाईले कलेक्ट क्वीन भन्ने अप्सन छ यसमा क्लिक गर्दिनुस् यसमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर एउटा सानो एड बज्ने छ यो एडलाई तपाईले अनि माथि नो थ्याङ्क्स भन्ने अप्सन छ यसमा क्लिक गरेर तपाईले यसलाई कट गर्न सक्नुहुन्छ यो पनि तपाईले रिमेनिङ 9 8 यसरी घट्दै छ फेरि तपाईले यहाँनिर केही सेकेन्ड पछि फेरि ट्राई गर्न सक्नुहुन्छ यो पनि तपाईले आफै ट्राई गर्नु होला यसको बारेमा पनि तपाईले थाहा पाइहाल्नुहुन्छ र त्यसपछि साथै यहाँनिर अर्को अप्सन छ वाच न भन्ने अप्सन छ तपाईले यसमा एड हेरेर पनि यबाट अन गर्न सक्नुहुन्छ जस्तो यहाँनिर मलाई एउटा 8 बजेको छ यो एडलाई तपाईले अन्तिमसम्म हेर्नु भयो भने यबाट पनि तपाईले केही क्वीनहरु कलेक्ट गर्न सक्नुहुन्छ ओके यहाँ थोड़े यहाँ लास्ट में पुगिरहेको छ म यसलाई अन्तिमसम्म हेर्दै छु र यसरी तपाईले अन्तिमसम्म हेरिसकेपछि यहाँ माथि इन्टु भन्ने अप्सन आउँछ इन्टुमा क्लिक गरेर यसलाई कट गरिदिनु होला र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ 66 थियो यहाँ 78 भइसकेको छ यसरी साथै यसमा यहाँ रीड न्यूज त्यसपछि क्याप्चा टाइप त्यसपछि स्पिनर र त्यसपछि वाच भिडियो गरेर तपाईले यसमा अर्न गर्न सक्नुहुन्छ र त्यो भन्दा यहाँ बेस्ट अर्को भनेको यहाँ इन्भाइट भन्ने अप्सन छ इन्भाइटमा क्लिक गर्नुहोस् र इन्भाइटमा क्लिक गरिसकेपछि तपाईले यहाँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ साथै तपाईले यहाँ देख्न सक्नुहुन्छ यो टपमा तपाईको रिफर कोड देखाउने छ यहाँ 784247 यहाँ मेरो रिफर कोड रहेको छ र त्यसपछि यहाँ तपाईको रिफर फ्रेन्ड देखाउने छ यहाँ तपाईको रिफरल कमिसन देखाउने छ र त्यसपछि यहाँ साथै यहाँ तपाईको टोटल ब्यालेन्स देखाउने छ तपाईले एकजना साथीलाई इन्भाइट गर्नुभयो भने यहाँ तपाईले लास्टमा लेखेको छ इन्भाइट योर फ्रेन्ड इन अर्न अप टु $1 प्लस एभ्री एक्टिभ युजर तपाईले एकजना साथीलाई यसमा तपाईले $1 भन्दा धेरै यसमा अर्न गर्न सक्नुहुन्छ भनेको छ र त्यसपछि यहाँ यो व्हेन योर फ्रेन्ड रजिस्टर आवर एप एन्ड कम्प्लिट एनी टास्क यु विल गट एनी कमिसन तपाईको साथीले यसमा अर्न गर्नुभयो भने तपाईको साथीले अर्न गरेको पनि यसमा केही कमिसन तपाईले पाउनुहुन्छ भनेको छ यसरी यसमा यो रिफरल सिस्टम चाहिँ एकदमै राम्रो छ त्यसको लागि तपाईले शेयर नभने अप्सन छ यसमा गएर तपाईको कोड र तपाईको रिफर कोडलाई तपाईले यसरी कपी गर्नु होला कपी गरिसकेपछि तपाईको साथीलाई दिनु होला तपाईको साथीले तपाईको यहाँ रिफर कोड युज गर्छन् भने तपाईले $1 पाउनुहुनेछ ओके है तपाईको साथीले यसमा अर्न गर्ने तरिका है अब यसमा तपाईले अर्निङ गर्नुभएको पैसालाई विथड्र कसरी गर्ने त विड्रो गर्नको लागि सिम्पली तपाईले यहाँ रिडीम भन्ने अप्सन देख्नुहुन्छ यहाँ लास्टमा तल यो रिडीम भन्ने अप्सनमा यसरी क्लिक गरिदिनुस् र रिडीम भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ पेमेन्ट मेथड भनेर देखाएको छ त्यसपछि साथै यहाँ पेमेन्ट मेथड भनेर देखाएको छ पेमेन्ट मेथड भनेर यहाँ टप अप छ त्यसपछि यहाँ यो त हामीलाई काम छैन त्यसपछि यहाँ बिटकोइन छ त्यसपछि पेपाल छ त्यसपछि फ्री फायरको लागि डायमन्ड पनि यहाँबाट पर्चेज गर्न सक्नुहुन्छ त्यसपछि पेटीएम छ र साथै यहाँ यो टप अप त हामीलाई पनि काम छैन किनकि यो विदेशी एप्लिकेसन हो त्यसैले हाम्रो नेपालमा यहाँ रिचार्ज हुँदैन यहाँबाट तपाईले यो बिकास भन्ने बाट पनि तपाईले यसमा विड्रो गर्न सक्नुहुन्न हामीलाई काम लाग्ने भनेको यहाँ बिटकोइन पेपल फ्री फायर र पेटीएम तपाईको पेटीएम अकाउन्ट छ भने पेटीएमबाट पनि यसलाई विड्रो गर्न सक्नुहुन्छ अर्थात तपाईको पेपल छ भने पेपलबाट पनि यसलाई विड्रो गर्न सक्नुहुन्छ र त्यसपछि यहाँ तपाईको बिटकोइन अर्थात क्याश बेस अकाउन्ट छ भने अर्थात तपाईको कुन बेस अकाउन्ट छ भने तपाईले यसबाट क्वीन बेस अकाउन्टबाट पनि यसलाई विड्रो गर्न सक्नुहुन्छ प्राइस सबैको हुन्छ क्वीन बेस अकाउन्ट यदि तपाईको छैन भने तल कमेन्ट गर्नु होला म तपाईलाई क्वीन बेस अकाउन्ट कसरी बनाउने भन्ने बारेमा पनि तपाईलाई भिडियो बनाइदिनेछु जस्तै तपाईले विड्रो गर्नको लागि यहाँ सिम्पली बिटकोइन भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि यहाँ क्वीन बेस इमेल तपाईले दिनु होला जुन इमेल एड्रेसबाट तपाईले क्वीन बेस अकाउन्ट बनाउनु भएको छ त्यो इमेल एड्रेस यसमा दिनु होला र त्यसपछि हाउ मच क्वीन तपाईले यसमा कति क्वीन यसबाट विड्रो गर्न चाहनुहुन्छ जस्तो कि साथै तपाईले यसमा $10 मात्र विड्रो गर्न सक्नुहुन्छ ओके त्यो भन्दा कम तपाईले यसमा विड्रो गर्न सक्नुहुन्न एकदमै राम्रो छ तपाईले 10 जना साथीलाई इन्भाइट गर्नुभयो भने तपाईको $10 कम्प्लिट भइहाल्छ ओके यति नै हो यसमा पेमेन्ट मात्र भनेको ओके साथै एकदमै राम्रो छ हैन तपाईले एकचोटी यसलाई अवश्य ट्राई गर्नु होला तपाईले राम्रो लाग्यो भने यसलाई युज गर्नुस् हैन राम्रो लागेन भने युज नगर्दा पनि हुन्छ ओके साथीहरु तपाईलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई प्लिज लाइक गरिदिनुस् र तपाईले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला किनकि तपाईले यस्तै यस्तै भिडियोहरु तपाईले सबभन्दा पहिला पाउनु हुनेछ ओके साथीहरु अन्त्यसम्म हेर्दिनु भयो तपाईलाई धेरै धेरै धन्यवाद आजलाई यति नै अर्को भिडियोमा भेटौँला धन्यवाद जय नेपाल।